आजै एभिन्यूज खबरमा तपाईँलाई स्वागत छ। हस् धन्यवाद म्याम। इटालीको अवस्था के छ, यहीँबाट सुरु गरौँ कुराकानी। हजुर हजुर, म अहिले इटालीको मान्तोभा सहरमा बस्छु। यो लोम्बार्डी रिजनमै पर्छ, जहाँ सबैभन्दा बढी कोरोना सङ्क्रमितहरू हुनुहुन्छ। अहिले यहाँको पछिल्लो अवस्था भन्नुपर्दा लकडाउनमै छ, इटाली पुरा टोटल लकडाउनमै छ अहिले। र यो लकडाउन बढाएर हिजो मात्रै यहाँको सरकारले एउटा वक्तव्य जारी गरेर अप्रेल 13 पुर्याएको छ। अहिले यहाँ सङ्क्रमितहरू टोटल 1,15,000 नागिसक्नु भएको छ, भने ज्यान गुमाउनेको संख्या 13,915 पुगेको छ। ज्यान गुमाउनेहरूको संख्या यहाँ कोरोना संक्रमणबाट गुमाजी झन्डै 1,15,000 भन्दा बढी संक्रमित र त्यसै गरी लगभग 13,000 भन्दा बढीको मृत्यु भइसकेको खण्डमा नेपालीहरूको अवस्था के छ, कसरी दैनिकी चलिरहेको छ, यो विषयमा पनि बताइदिनुहोस् न। हस् धन्यवाद। हामी यहाँ नेपालीहरू इटालीका विभिन्न सहरहरूमा लगभग 1500 हाराहारीमा नेपालीहरू बस्छन्। अहिले चाहिँ यहाँ हाम्रो दिनचर्या भनेको बिहान अब उठ्यो मात्र ढोका बालकुनेबाट बाहिर हेऱ्यो, अवस्था यस्तै छ। सबै नेपालीहरू अहिले हामी यहाँ सुरक्षित नै छौँ, अहिलेसम्म कसैलाई पनि कोरोना सङ्क्रमणले छोएको छैन। यो चाहिँ एउटा सन्तोषजनक र खुसीको कुरा नै भन्नुपर्छ, किनकि विदेशका विभिन्न ठाउँहरूमा नेपालीहरू सङ्क्रमित भएको समाचार हामीहरूले सुनिरहेका हुन्छौँ। त यहाँ इटालीमा अहिलेसम्म कोही पनि नेपालीहरूलाई कोरोनाले छोएको पनि छैन, यो नै एउटा सन्तोषजनक कुरा हो। र हाम्रो दिनचर्या अब यस्तै गरी बितेको छ, बिहान उठ्यो टेलिभिजन हेऱ्यो नेपाली न्युजहरू, अनि केही मात्रामा भए पनि कम हुन्छ कि कोरोना सङ्क्रमणहरू यहाँ कम देखिन्छन् कि इटालीमा भन्दै एउटा आशामा गुज्रिरहेको छ। गुमाजी, जस्तो कि इटाली सरकारले चाहिँ सङ्क्रमण नियन्त्रणका लागि के कस्ता कदम चालेको छ, के कस्तो पहल गरिरहेको छ? यहाँ अहिले यहाँको सरकारले पहल चाहिँ एकदमै गरेको छ, एकदमै लागि परेको छ। यहाँ अप्रेल 13 फेरि पनि लकडाउन टोटली गरिएको छ, मात्र यहाँ खुला भनेको मेडिकल अनि सुपर मार्केट र पोस्ट अफिसहरू मात्र खुला गरिएको छ। मानिसहरूलाई बाहिर गएको खण्डमा, यदि आवश्यक काम बाहेक बाहिर गएको खण्डमा 5,000 युरोसम्म फाइन गरेको छ, 200 युरोदेखि लिएर 5,000 युरोसम्म फाइन हान्ने व्यवस्था गरेको छ। र पनि सङ्क्रमितहरूको संख्या दिनदिनै बढ्नाले यहाँको सरकार अलि चिन्तित पनि भएको छ, जुन एक किसिमले अब कन्ट्रोल हुनुपर्ने हो। सायद लकडाउन ब्रेक गरेर होस् या के गरेर होस् मानिसहरू भिडभाडमा गएर होला यो सङ्क्रमण बढिरहेको छ। मानौ केही दिन यता भने 5,000 हाराहारीमा सङ्क्रमण हुने संख्या घटेर 4,000 पुगेको छ, यो अलिकति एउटा आशाको किरण यहाँ पलाएको छ कि अबका आगामी दिनहरूमा सङ्क्रमण केही कम हुन्छ कि भनेर यहाँको सरकारले आशा गरिरहेको छ भनौँ। गुमाजी, अत्यावश्यक सामग्रीको के कसरी व्यवस्था गर्नुभएको छ यो कुरा पनि जोडौँ, र त्यसै गरी त्यहाँ रहेको सम्बन्धित निकायले यहाँहरूसँग के कसरी समन्वय गरिरहेको छ यो विषयमा पनि हामीलाई बताइदिनुहोस् न। हजुर, यहाँ हामीले अत्यावश्यक सामग्री लिन जस्तो हामी एलिमेन्टरी सामानको लागि मात्रै हामीहरू बाहिर गएको अवस्था छ अहिले। त्यसबाहेक यहाँ कोही पनि बाहिर निस्किनु भएको छैन अहिले आएर। सामानहरू लिन जानुको लागि हामीले एउटा, यदि अलि टाढा घरबाट अलि टाढा नै जानु पर्यो भने एउटा अटो सर्टिफिकेट भन्ने हुन्छ, जुन हामीले अनलाइन भरेर त्यो लिएर हिँड्नुपर्ने हुन्छ। अनि सामान किन्न जाने ठाउँमा पनि एक पटकमा सुपर मार्केटभित्र 2 मात्र प्रवेश गराइएको छ, र त्यो पनि 1-1.5 मिटरको दुरीमा मानिसहरूलाई राखिन्छ सुपर मार्केटभित्र पनि, र क्यास काउन्टरमा पनि 1.5-2 मिटरको दुरीमा हामीहरूले पेमेन्ट गरेका हुन्छौँ। सुपर मार्केटमा त्यस्तो छ भनेपछि मेडिकलमा पनि त्यस्तै छ, एकपटकमा 2 मात्र भित्र प्रवेश गराइन्छ, र त्यस्तै दुरीमै राखेर मानिसहरूलाई सेवा प्रदान गरेका छन् यहाँका सुपर मार्केट मेडिकलहरूले भनौँ। र हामीहरू बाहिर निस्किँदा चाहिँ एकदमै सेनिटाइजर हातमा ग्लोभ्स अनि मास्क लगाएर मात्रै सबैजना निस्किने गरिरहेका छौँ अहिलेसम्म। गुमाजी, यहाँ सुरक्षित रहनुहोला र समय र सम्वादका लागि यहाँलाई धन्यवाद।